पतासने दुखा होन्तु सते विपादिनो भय पतासने भया होन्तु सते विपादिनो शोका पतासने शोका होन्तु सते विपादिनो। त्रिरत्नमा सादर वंदन। शासन का उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु पण्डितजीहरूलाई सादर वन्दना। उहाँहरूको आशीर्वादलाई श्रद्धारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासक उपासिकाहरूलाई आज पनि धर्मपथ अर्थकथाका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू धर्मोपहार दिन गइरहेको छु। धर्मलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर यी धर्मरसहरूलाई आफ्नो व्यावहारिक जीवनमा उतार्न सकोस् भन्ने शुभेच्छाका साथ भगवान शास्त्रले जीवनोपयोगी शिक्षाहरूलाई आफ्नो जीवनमा, आफ्नो व्यावहारिक जीवनमा उतारेर मनुष्य जीवनको खूब लाभ उठाउन सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासक उपासिकाहरूमा सरी अलिकति प्रविधिको गडबड। उत्थानवतो सतिमतो शुचिकम्मस निसम्मकारिणो संयतस्स च धम्मजीविनो अपमतस्स यशोभिवर्धति। उत्थानवतो सतिमतो शुचिकम्मस निसम्मकारिणो संयतस्स च धम्मजीविनो अपमतस्स यशोभिवर्धति। यी सात गुणले युक्त भएका व्यक्तिहरूको ऐश्वर्य, धन सम्पत्ति, कल्याणकृति, प्रशंसा एवं यशकृति अभिवृद्धि हुन्छ। जो कोहीले पनि आफ्नो जीवनमा सफलता हात पार्नको निम्ति यी सातवटा अङ्गले युक्त भएर आचरण गरेको खण्डमा शैक्षिक अवस्थामा, आर्थिक अवस्थामा, सामाजिक आदि जति पनि छन् त्यति कुरामा सम्पन्न हुनको निम्ति, ती कुराहरूबाट आफूले सुख प्राप्त गर्नको निम्ति, शान्ति प्राप्त गर्नको निम्ति, सफलता हात पार्नको निम्ति नम्बर 1 मा भगवान शास्त्रले दिनुभएको शिक्षा उत्थानवतो, उद्योगी हुनु, परिश्रमी हुनु, मेहनती हुनु,
हरेक क्षेत्रमा एकदमै दिलो जान दिएर परिश्रम गर्नु, सफलता प्राप्त गर्न चाहने हरेक व्यक्तिले कल्याणकृति एवं प्रशंसाको पात्र हुनको निम्ति, यस कृति अभिवृद्धि गर्नको निम्ति वीर्यवान हुनुपर्छ। अरूले 6 घण्टा परिश्रम गर्छन् भने आफूले 8 घण्टा, अरूले 8 घण्टा परिश्रम गर्छन् भने आफूले 12 घण्टा, कसैले 12 घण्टा परिश्रम गर्छन् भने आफूले 14-16 घण्टा परिश्रम गर्नुपर्छ। परिश्रम गर्नुपर्छ सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। त्यो लक्ष्यलाई प्राप्त गर्नको निम्ति हरेक व्यक्ति आफ्नो उन्नति र अभिवृद्धि चाहन्छ। त्यो क्षेत्रमा भने वीर्यवान हुनुपर्छ रे भगवान शास्त्रले। सधर्म प्रेमी उपासक उपासिकाहरूले जापानलाई लिन सक्नुहुन्छ। दोस्रो विश्व युद्धमा जापानमा एटम बम खसाल्दिएर जापानको स्थिति के थियो भन्ने कुरा मैले यहाँबाट व्याख्या गर्न नपर्ला। त आज एसियामा जापान कहाँ पुगेको छ, किन त्यसरी उसले उन्नति वृद्धि हात लगाउन सक्यो त, हात पार्न सक्यो त भन्दा जापानका राष्ट्रपति भनौँ, नेताहरूको भाषण नै जनता हो। राष्ट्रप्रति स्नेह छ, प्रेम छ भने परिश्रम गर, मेहनत गर। यो भगवान शास्त्रको वचनलाई शिरोधारण गरेर उनीहरूले अभ्यास, आचरण, परिश्रम, मेहनत गर्ने क्रममा आज त्यो छ स्थिति। त्यही भएर हरेक व्यक्ति के हुनु पर्यो त भन्दाखेरि उद्योगी हुनु पर्यो हरेक क्षेत्रमा। त्यो उद्योग पनि कसरी गर्ने त भन्दाखेरि भगवान शास्त्रले दोस्रो अङ्गमा सतीमतो स्मृतिवान भएर परिश्रम कसरी गर्नु त भन्दाखेरि एकदमै होशपूर्वक स्मृतिवान भएर। त्यही भएर हामी सप्तबोधङ्गमा 37 बोधिपक्षीय धर्ममा भगवान शास्त्रले तपाईँ हामीहरूलाई बताउनु भएको 5 बल, श्रद्धा बल, सती बल, वीर्य बल, समाधि बल, प्रज्ञा बल, यी सबै बलहरू हुन्। त परिश्रम कसरी गर्ने त भन्दाखेरि एकदमै स्मृतिवान भएर सजगताका साथ बल्ल त्यसमा ज्ञान सहितको परिश्रम हुन्छ र त्यो वास्तवको परिश्रम रङ लाउँछ, फैलिन्छ। त यसरी नम्बर 1 मा उठानवतो उद्योगी हुनुपर्छ, दोस्रोमा सतीमतो स्मृतिवान भएर नै काम गर्नुपर्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू, हजुरहरूले हवाई जहाज आकाशमा उडेको देख्नु भएको छ। त्यस्तो भारी भएको हवाई जहाज त्यो पनि 2, 3, 4, 500 मान्छेलाई लिएर सामानहरू त्यत्रो लोड गरेर कसरी उड्छ? गजब छैन? त्यहाँ हुनुपर्ने ती अङ्गहरू जुन छन्, ती अङ्गहरू युक्त भएको हुँदाखेरि जुन इन्जिन छ, जुन हवाई जहाजको पेट्रोल छ, अनि त्यहाँ विभिन्न प्रकारका उपकरणहरू जो छन्, अनि जब पाइलटले
के गर्छ त भन्दा पृथ्वी धातु र आपो धातुलाई कम गर्छ र अग्नि धातु र वायु धातुलाई तेजिलो बनाएर लिएर जाँदाखेरि त्यत्रो वजन भएको त्यो प्लेन पनि आकाशमा हाइसुक्कै उड्छ। त हामीहरूले पनि जीवनमा त्यति ऐश्वर्यहरूले सम्पन्न हुनको निम्ति, त्यति धन सम्पत्तिहरूले परिपूर्ण हुनको निम्ति, कल्याणकृति प्रशंसाको पात्र बन्नको निम्ति, यशकृति अभिवृद्धि गर्नको निम्ति यी पञ्चबल सहित हामीहरूले परिश्रम गर्नुपर्छ, वीर्य गर्नुपर्छ, मेहनत गर्नुपर्छ। जो कोही पनि त्यो उन्नति वृद्धिको त्यो शिखरलाई चुम्न चाहन्छ, पुग्न चाहन्छ भने एवं प्रकारले परिश्रम गर्नुपर्छ। तेस्रोमा त्यो परिश्रम पनि कस्तो हुनु पर्यो त भन्दा शुचिकम्मस शुद्ध कर्म हुनु पर्यो, अशुद्ध कर्म हुन भएन है। कर्म कस्तो हुनु पर्यो त भन्दाखेरि शुद्ध हुन पर्यो। अकुशल कर्मलाई त्यसरी परिश्रम गर्ने होइन, अकुशल कर्म गर्नको निम्ति मेहनत गर्ने होइन। 10 कुशल कर्मपत तिती कार्यको निम्ति मात्रै तपाईँ हामीहरूले बाहुबल उरुबल लगाउने हो। त्यसबाट भगवान शास्त्रले यहाँनिर सूची कम्मस भन्नुभएको छ। यदि कर्म चाहिँ अशुद्ध भइदियो र अकुशल भइदियो भने त्यसबाट आउने परिणाम चाहिँ दुःखदायी हुन्छ। त्यस मानेमा तेस्रो नम्बरमा परिश्रम गर्दाखेरि होसपूर्वक स्मृतिवान भएर र अनि एकदम त्यो कर्म कस्तो हुनु पर्यो त भन्दाखेरि शुद्ध कर्म हुनु पर्यो। निसम्मकारिनो त्यो कार्य गर्दाखेरि छानबिन गर्नु, विवेक बुद्धि लगाउनु, प्रत्यवेक्षण गर्नु भनौँ। एउटा कार्यलाई गर्नु आगावै पनि यो कार्यबाट यो कार्य भनेको कुशल हो कि अकुशल हो, यसले मेरो पनि अहित गर्ने हो कि अर्काको पनि अहित गर्ने हो कि, निसम्मकारिनो छानबिन गर्नु। जस्तै व्यापारीहरूले व्यापार गर्दाखेरि विवेक बुद्धि लगाउनु पर्यो नि त। यो सामान चाहिँ मैले यो यहाँ यतिमा खरिद गरेँ भने वहाँ लगेर कतिमा बेच्छु आदि आगावै पनि छानबिन गर्नु, गर्दै गर्दाखेरि पनि छानबिन गर्नु र त्यो कार्य समाप्त भइसकेपछि पनि फेरि त्यसको विषयमा लिएर चिन्तन मनन गर्नु। त्यसलाई भनिएको निसम्मकारिनो, छानबिन गर्नु, विवेक बुद्धिले विचार गरेर मात्रै काम गर्नु है। नम्बर 1 मा उद्योगी हुनु, दोस्रोमा स्मृतिवान, तेस्रोमा राम्रो शुद्ध कर्म गर्नु र चौथोमा छानबिन गर्नु, पाँचौँमा संयतस्स आफ्नो शरीर र वचनलाई संयम गर्नु। शरीर र वचनलाई संयम गर्नु। वचनबाट बोलेको कर्मले आफ्नो हानि त भएको छैन, आफ्नो हानि नोक्सानी भए जस्तै अर्काको पनि हानि नोक्सानी त भएको छैन। आफ्नो हानि अर्काको हानि नोक्सानी हुन्छ भने त्यो वचन बोल्दै नबोल्नु। वचनलाई संयम गर्नु भनेको, शरीरलाई संयम गर्नु भनेको पनि यही नै हो। शरीरबाट गरेको जुन कार्य हो त्यो आफूलाई त हानि भएको छैन र मैले गर्दै गरेको त्यो कार्यबाट परजनको हानि त भएको छैन। हानि छ भने नगर्नु। आफ्नो पनि कल्याण हुने र अर्काको पनि कल्याण हुने त्यो कार्य गर्नुलाई
संयतस्स च, शरीर र वचनलाई संयम गर्नु, असत्य हो भनी नबोल्नु, सत्य हो भने पनि जहाँ पाए त्यहीँ बोल्नु त, जतिखेर पाए त्यतिखेर बोल्नु त भन्दा त्यो पनि होइन रे भगवान शास्त्रले। सत्य हो भने पनि कल्याण छ छैन भनेर हेर्नु रे। सत्य वचन बोल्नु पर्यो भन्दाखेरि पनि त्यहाँनिर कल्याण छ छैन, कल्याण छ भने मात्रै त्यो सत्य वचन हो भने बोल्नु। त्यो बोल्नु पनि फेरि समय परिस्थिति हेरेर बोल्नु, जहाँ पाए त्यहीँ नबोल्नु। अनि बोल्दाखेरि पनि कसरी बोल्नु त भन्दाखेरि प्रिय वचन हुने गरी, मनाप हुने गरी बोल्नु। अनि मनसाय कस्तो राखेर बोल्नु रे त भन्दा मैत्री, मनमा मैत्री चित्त राखेर बोल्नु, सत्य वचन पनि। भगवान शास्त्रले अम्बलठिक वनमा बिहार लिनु हुँदाखेरि राहुललाई उपदेश गर्नुभएको पनि, राहुल आफ्नो शरीरलाई संयम गर, वचनलाई संयम गर भनेर त्यहाँ दिनुभएको शिक्षा पनि यही नै हो त। हरेक व्यक्तिले आफ्नो जीवनमा ऐश्वर्यले सम्पन्न होस् भन्न चाहन्छ, त्यति धन सम्पत्तिले सम्पन्न होस् भन्न चाहन्छ, कल्याण कृतिहरू चाहन्छ, प्रशंसाको पात्र हुन चाहन्छ, यश कीर्ति अभिवृद्धि गर्न चाहन्छ भने एकमा उद्योगी, दोस्रोमा स्मृतिवान, तेस्रोमा शुद्ध कर्म र चौथोमा छानबिन गरेर कार्य गर्नु र पाँचौँमा आफ्नो शरीर र वचनलाई संयम गर्नु। छैठौँमा धम्म जीविनो, धार्मिक जीवन यापन गर्नु। आफ्नो जीवन यापन गर्ने जुन पेशा हो त्यो पनि एकदमै न्यायसङ्गत गरेर, राम्रो शुद्ध काम गरेर बनाऊ। धम्म जीविनो। नराम्रोसँग आय आर्जन गरेर आफ्नो जीविको यापन नगर्नु। र सातौँमा अपमत्तस, अप्रमादी भएर बस्नु। यसरी बस्यो भने के हुन्छ अरे त भन्दाखेरि यशो विवड्डति। यी सात अङ्गले युक्त भएर कार्य गर्ने व्यक्तिहरूको कल्याण कृतिहरू, यश कृतिहरू अभिवृद्धि हुन्छ भनेर भगवान शास्त्रले यो धर्मोपदेश सथा वेलु वन्ने विहरन्तो, देव ब्रह्म मनुष्यहरूका शास्त्र, भगवान बुद्ध, मगध नरेश बिम्बिसार महाराजले दान गर्नुभएको रमणीय वेलुवन आराममा 4 एरिया पद कुशलपूर्वक बिहार लिई बक्सेको अवस्थामा कुम्भ घोषक भन्ने एक व्यक्तिको कारणमा उपदेश गर्नुभएको उपदेश हो। त यो उपदेश यो एक व्यक्तिलाई उपदेश गरे तापनि यो उपदेश भनेको जो कोहीले पनि उन्नति वृद्धि चाहन्छ, उन्नति वृद्धि चाहने हरेक व्यक्तिले चाहिँ यी कुराहरूलाई अपनाउनु पर्ने हुन्छ। यी कुरालाई अपनायो भने त्यो व्यक्तिले अवश्य पनि जीवनमा सफलता प्राप्त गर्छ भन्ने यो धम्मपदको धर्मरस एवं जीवनोपयोगी शिक्षा हो। यो 7वटा कुरालाई बिर्सन भएन। उद्योगी, स्मृतिवान, शुद्ध कर्म र हरेक कार्य गर्दाखेरि छान बिछान, शरीर र वचनलाई संयम र धर्मपूर्वक जीवन यापन गर्नु र
अप्रमादी भएर बस्नु। भन्ने यो उपदेश भगवान शास्ताले वेलुवनाराममा बिहार लिनुभएको अवस्थामा कुम्भघोषकको कारणमा उपदेश गर्नुभयो। त्यो कथात्मक प्रसङ्ग थोरै जोडिएर भगवान शास्ताको समकालीन राजगीर नगरमा एक सेठको परिवार थियो जो कि 40 करोड धन सम्पत्तिका धनञ्जय भनौँ। अचानक त्यो नगरमा अहिवात रोग भन्ने प्लेग रोग भनौँ, महामारी सरुवा रोग जस्तो भनौँ, त्यो रोग भयो भने झिँगादेखि लिएर मर्दै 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 चौपायाहरू मर्छन्। अनि त्यस पश्चात घरका दासदासीहरू र अनि अन्तिममा घरका मालिकहरू। अति नै भयावह डरलाग्दो रोग। र सेठी दुवैलाई पनि त्यो रोगले छुन्छ भनौँ। तिनीहरूको एक 14-15 वर्षको छोरा थियो। त आफ्नो छोरालाई बोलाएर, बाबु यो रोग लाग्दाखेरि घरको भित्ता फोडेर जान सकेको खण्डमा जान बच्छ, त्यसर्थ तिमी हामीहरूको परवाह नगर, भित्ता फोडेर जाऊ र आफ्नो जान बचाऊ। र फलानु ठाउँमा यी धन सम्पत्तिहरू गाडी राखेका छन्, पछि आएर त्यही धनहरू झिकेर आफ्नो जीविको निर्वाह गर्नु भनेर आफ्नो मातापिता रोगको शिकार हुँदाखेरि आफ्नो सुपुत्रलाई घरको भित्ता फोडेर जान लाउँछन्। बिचारा एकलौटे छोरा के गर्ने। मातापिताको कुरा सुनेपछि विलाप गर्दै रुँदै आफ्ना मातापिताहरूलाई अभिवादन गर्छन् मृत्यु भयबाट बाँच्न। अनि उनी भित्ता फोडेर भागेर कुनै एउटा प्रदेशमा गएर बस्छन्। 10-12 वर्ष पश्चात उनी फेरि रोगहरू सबै शान्त भयो। 10-12 वर्षपछि आफ्नो घरमा आएर हेर्छन् आफ्नो मातापिताले भनेको ठाउँमा। त्यहाँ गएर हेर्दाखेरि जुन त्यो 40 करोड धन सम्पत्ति हो त्यो जसको तस यथावतै थियो। त्यो देखेपछि उहाँले मनन गर्छन्, चिन्तन गर्छन्, यो गाडेको धन झिकेर ल्याए भने मानिसहरूले मलाई दुःख दिन सक्छन्, राजाले पनि मलाई दण्ड दिन सक्छन्, बरु कुनै कामकाज गरेर नै जीविको यापन गर्नु पर्ला अहिले। किन भन्दाखेरि उनी 12, 14, 15 वर्षको उमेरमा गए। अहिले 10, 12, 14 वर्षको पछि आउँदाखेरि ठुला भए कसले कसलाई चिन्ने। त यसरी विचार गरेर उनी काम खोज्दै हिँड्छन् र बिहान सबैले मानिसहरूलाई उठाउने एउटा काम भेटाउँछन्। र उनले दिनहुँ सबैले उठेर, भो दाजुभाइ दिदीबहिनीहरू उठ्नुहोस्, उज्यालो भयो, उठ्ने बेला भयो, आफ्नो काममा जानुहोस्, के गर्नुपर्ने हो भनेर यसरी सबैलाई सधैँ बिहानै उठेर चाहिँ उठाउने काम गरेर आफ्नो जीविको यापन गर्न थाले। एक दिन यी कुम्भघोषकले यसरी सबैलाई उठाएको त्यो शब्द मगध नरेश बिम्बिसार महाराजले सुनिबक्सन छ। र महाराज शब्द सुनेर यो कस्तो खालके व्यक्तिको शब्द हो भनेर त्यो जान्ने खालके हुनुहुन्थ्यो महाराज। यो आवाज महाधनी पुरुषको आवाज हो भनी अनुमान लगाएर उनका कुनै नजिकका व्यक्तिहरूलाई पठाउँछन्। त्यो व्यक्ति गएर कुम्भघोषकलाई हेर्छन्। हेर्दाखेरि कहाँको सेठ हुने,
यी त दरिद्र मानिस हुन्, आफ्नो जीविकाको निम्ति उनले यसरी चाहिँ मानिसहरूलाई बिहान बिहान उठाउँछन् भन्ने आएर महाराजलाई बिन्ती गर्छन्। महाराजले यो कुरा सुनेर पनि ठिक पनि भन्नुहुन्न, बेठिक पनि भन्नुहुन्न, ठिकै छ। फेरि अर्को पटक पनि फेरि महाराजले त्यो शब्द सुन्नुहुन्छ। शब्द सुनेपछि होइन, यो त सेठीको कुनै एउटा प्रतिष्ठित एउटा धनीमानी व्यक्तिको आवाज हो, यथार्थ कुरा पत्ता लगाउनु पर्यो भनेर आफ्नै रानीवासका सेवा गर्ने सेविका र आमा छोरीहरूले महाराज हामीहरूलाई 1000 असर्पी दिनुहोस्, हामी त्यहाँ गएर यो कुराको छानबिन गर्नेछौँ भनेपछि महाराजले 1000 असर्पी दिइबक्सिन्छ र उहाँहरू पनि जान्छन् भनौँ। केही दिन त्यसै घरमा बसी आमा छोरी दुवै मिलेर उसलाई मिठो खानाहरू खुवाउन थाल्छन्, हेरचाह पनि गर्छन्। बिस्तारै बिस्तारै आपसमा उनीहरूको एउटा मित्रता भनौँ, घनिष्ठता पनि बढ्दै जान्छ। पछि महाराजलाई ती महिलाले खबर पठाउँछिन्, महाराज यो नगरमा एउटा उत्सव गरे धेरै कल्याण हुने थियो र यो उत्सवमा हरेक व्यक्ति आउनुपर्ने, उत्सव मनाउनु पर्ने, उत्सव नमनाएकालाई दण्ड सजाय वा जरिमाना दिनुपर्ने भन्ने एउटा नियम राखिदिन पर्यो भन्दाखेरि महाराजले त्यो नगरमा उत्सवको घोषणा गरिदिनुहुन्छ। अनि ती आमा छोरीले यी कुम्भ घोषक कहाँ गएर ल अब यहाँ उत्सव हुँदैछ, कसरी हुन्छ, हजुरले यो उत्सवको निम्ति केही असर्पी लिएर आउनु पर्यो। खाना त छैन, कहाँबाट ल्याउने, यो त्यो भन्दै आलटाल गर्दै थिए। होइन, हेर्नुहोस् जीवनमा ऋण छ भने फेरि तिर्न सकिन्छ, महाराजबाट कुनै दण्ड सजाय मिल्यो भने राम्रो हुँदैन भनेर भनिसकेपछि हुन्छ त भनेर यी कुम्भ घोषक आफ्नो 40 करोड धन सम्पत्ति राशि भएको ठाउँमा गएर 1 असर्पी कासरपण पैसा लिएर आउँछन् र आमा चाहिँलाई दिन्छन्। आमा चाहिँले त्यो असर्पी गुप्त रूपमा राजदरबार पठाउँछिन् र आफूले ल्याएको पैसाबाट चाहिँ त्यो उत्सव मनाउँछन्। एवं प्रकारले फेरि पनि उत्सव गर्नको निम्ति महाराजलाई बिन्ती गर्छिन्। महाराजले पनि फेरि पनि घोषणा गरिदिनुहुन्छ। यी कुम्भ घोषक पनि फेरि पनि गएर 2-4 असर्पी लिएर आउँछन्। त्यो असर्पी आमालाई दिइसकेपछि आमा चाहिँले फेरि त्यो असर्पी पनि राजदरबारमै पठाउँछिन्। अनि यो असर्पीहरू एउटै सेम भएको हुँदाखेरि उत्सव सिद्धियो। अनि त्यसपश्चात राजकर्मचारीहरूलाई पठाएर ती कुम्भ घोषकलाई लिएर आउनु भनेर महाराजबाट आज्ञा भइबक्स्यो। राजकर्मचारीहरू कहाँ छन् कुम्भ घोषक, को कुम्भ घोषक भन्दै आउने क्रममा यी युवकलाई भेटेर अनि बलजफ्ती गरेर लान खोज्छन्। उनी मान्दैनन्, म राजालाई चिन्दिनँ, म राजा कहाँ जान्न, नाइ यो त्यो भन्दै थिए। अनि यी आमा छोरी पनि आएर बाबु तपाईलाई बलजफ्ती गर्नेहरूलाई चाहिँ महाराज कहाँ गएर यिनीहरूले मलाई बलजफ्ती गरे भनेर यिनीहरूको हात थिचिदिनुपर्छ, चिन्ता गर्नु पर्दैन, म पनि छु, हिँड भनेर आमा चाहिँले यसो भनिसकेपछि अनि उनीहरूलाई राजकर्मचारीहरूले लिएर जान्छन्। र यी आमा छोरीहरू पनि अब राजदरबारबाटै आएका हुँदाखेरि राजकीय पोसाकै खालके लगाएर उनीहरू पनि राजदरबारमै एक ठाउँमा गएर बसेका हुन्छन्। र उनीहरू सबैले यी कुम्भ घोषकलाई महाराज कहाँ हाजिर गराउँछन्। महाराजलाई देखिसकेपछि कुम्भ घोषकले वन्दना अभिवादन गर्छन् र अनि त्यहाँ महाराजले सोधिबक्सन्छ,
के कुम्भ घोषक भनेको तिमी नै हो भन्दा हो महाराज। अनि तिमीले यी असर्पीहरू कहाँबाट पायौ? महाराज, ममा कहाँको असर्पी हुने, म त पैसा नभएर यसरी चाहिँ बिहान उठाउने काम गरेर बसेको छु भनिसकेपछि महाराजले भनिबक्सिन्छ, हामीलाई नछक्याऊ, यी हेर तिमीले देखा असर्पी भनेर ती असर्पी उहाँलाई देखाउँदाखेरि कुम्भ घोषकले त्यो असर्पी चिन्छन्। अनि यो कहाँबाट यो महाराज समक्ष आइपुग्यो भनेर यसो आँखा डुलाएर हेर्दा त आमा छोरी त्यही राज दरबारकै एक छेउतिर उभिएर बसिरहेको देख्दाखेरि महाराजले यिनीहरूलाई पो गुप्तचरको रूपमा पठाउनु भएको रहेछ, अब बर्बाद हुने। महाराज, मेरो कुनै आदर छैन, शरण छैन, मेरो शरण भइबक्सोस् भन्दाखेरि म शरण भइदिन्छु, म शरण हुँदा हुँदैन। हुन्छ, अनि कति छ तिमीसँग धन सम्पत्ति भन्दाखेरि महाराज 40 कोटी धन सम्पत्तिहरू छन्, अब के चाहियो त तिमीलाई? महाराज, मलाई बेलगाडा चाहियो। अनि बेलगाडा लिएर ती सबै सम्पत्तिहरू महाराजको राज प्राङ्गणमा ल्याएर थुपार्न लाउनुहुन्छ र राजगीर नगरका जनताहरूलाई एकत्रित गरेर यो नगरमा यतिका धन हुने मानिस अहिले यहाँ को छ भन्दा कोही पनि छैन। त यतिका धन सम्पत्ति भएको व्यक्तिलाई के गर्न योग्य छ त भन्दाखेरि सेठी पद दिन, सम्मान गर्न योग्य छ भनिसकेपछि महाराजले सबै नागरिकहरूले उसलाई महासम्मान गर्नुपर्छ भनिसकेपछि महाराजले पनि सेठी पद दिनुहुन्छ र ती कुम्भ घोषकलाई सो आमा छोरीहरूमध्ये ती छोरीलाई पनि उनलाई नै कन्यादान स्वरूप दिएर विवाह पनि गरिदिनुहुन्छ। र केही दिनपछि महाराजले यी कुम्भ घोषकलाई लिएर जहाँ भगवान शास्ता भइबक्सिन्थ्यो त्यहाँ लिएर जान्छन् र त्यहाँ पुगेपछि भगवान शास्तालाई सादर विनम्र अभिवादन गरी एक छेउमा बसी महाराजले शास्तालाई यसरी बिन्ती गरिबक्सन्छ, छ भाग्यले परिपूर्ण भइबक्सेका भन्थे भगवान, मैले यस्तो धैर्य धारण गर्ने पुरुष कहिले देखेको थिइनँ। यतिको धन सम्पत्ति भएर पनि यी पुरुषमा अभिमान भन्ने अलिकता पनि छैन। कस्तो धैर्यले कामदाम गरी बस्न सकेका हुन्। 40 करोड धन सम्पत्तिका एकमात्र वारिस भएर पनि बिहानै उठेर सबैलाई उठाउने काम गरेर आफ्नो जीविको यापन गरेर यतिको वर्षसम्म बस्न कसरी सकेका हुन्। मैले अनेक उपायले उनलाई सोद्धा पनि उनले अझ नभनेर अन्तिममा म तिम्रो शरण भइदिन्छु भन्दाखेरि बल्ल चाहिँ यिनले जत्लाएर अनि मैले अहिले यिनलाई सेठी पद पनि प्रदान गरेर साथै कन्या पनि दिएर अहिले यिनलाई विवाह मङ्गल पनि गरिदिए भगवान भनेर भगवान शास्तालाई यो कुरा बिन्ती गर्दाखेरि भगवान शास्ताले महाराजका यी कुराहरू सुनिसके पश्चात, महाराज, यसरी जीविका गर्नेलाई धार्मिक जीविका यापन गरेको भन्न सकिन्छ। चोरी आदि कर्म गर्ने व्यक्ति यस लोकमा पनि दुखी हुन्छ। त्यस कर्मको फलद्वारा, त्यस कर्मद्वारा परलोकमा पनि सुख पाउँदैन महाराज। धन परिहानि हुँदा कुनै कृषि काम, कुनै जामी काम, आफूलाई आउने कुनै पनि एउटा इमान्दारीपूर्वक त्यो कामकाज गरेर जीविका गर्नु नै धार्मिक जीविका हो। यस प्रकार वीर्य सम्पन्न भई होश राख्न सक्ने र आफ्नो शरीर र वचनलाई शुद्ध राख्न सक्ने
बुद्धि विवेक सहित बुद्धि पुर्याएर संयमतापूर्वक जीवन निर्वाह गर्ने व्यक्तिको ऐश्वर्य श्री सम्पत्ति र यश कीर्तिहरू अभिवृद्धि हुन्छन् भनेर भगवान शास्त्रले यो धर्मोपदेश कुम्भघोषक एक युवाको कारणमा चाहिँ उपदेश गर्नुभएको उपदेश हो। त हरेक व्यक्तिले त्यति ऐश्वर्यहरूले सम्पन्न हुनको निम्ति, त्यति धन सम्पत्तिले परिपूर्ण हुनको निम्ति, कल्याण कीर्ति र प्रशंसाको पात्र बन्नको निम्ति, यश कीर्ति अभिवृद्धि गर्नको निम्ति हुनुपर्ने अङ्ग भनेको 98 हामीहरूले एकदमै राम्रो कोसिस गर्नुपर्छ, पुरुषार्थ हुनुपर्छ। We must be try बेस्ट बनाऊ न, अथवा सो हार्ड बनाऊ। मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ हरेक क्षेत्रमा। त्यो पनि कसरी त भन्दाखेरि स्मृतिवान भएर। र कार्य गर्नुपर्छ एकदमै शुद्ध। हरेक कार्य गर्दाखेरि छानबिन गर्नुपर्छ, प्रत्यवेक्षण गर्नुपर्छ, विवेक बुद्धि पुर्याएर काम गर्नुपर्छ र आफ्नो शरीर र वचनलाई संयम गर्नुपर्छ र धर्मपूर्वक जीवनयापन गर्नुपर्छ र त्यो प्राप्त भएको त्यति धन सम्पत्तिमा लट्ठ परेर बेहोसी नभइकन अप्रमादी हुने व्यक्तिको कल्याण कीर्ति र यश कीर्तिहरू अभिवृद्धि हुन्छन् भन्ने यो धम्मपदका धर्मरस एवं जीवनोपयोगी शिक्षालाई आफ्नो व्यावहारिक जीवनमा ल्याएर आफूले चाहेको, आफूले इच्छा गरेको त्यो चिज प्राप्त गर्नको निम्ति अहिले भनिएका 7वटा अङ्गले युक्त भएर परिपूर्ण भएर आफ्नो लक्ष्य प्राप्त गर्नुहोस् र यो धम्मपदको धर्मरसलाई यसरी सेवन गर्नुहोस् र आफ्नो जीवनमा उतार्नुहोस् भन्दै आजको यस 98 सतिमतो सूची कम्मस निसम्मकारिनो संयतसच धम्म जीविनो अपमतस यसो भिवदति भन्ने बुद्ध वचनलाई यही नै समाप्त गर्दछु। भवतु सब मङ्गलम्। इदं मे पुण्यं आसवक्षयावहं होतु। इदं मे